मान्छेको लाइफस्टाइल जब चेन्ज हुन्छ भने त्यो आउँछ कहाँबाट? कसैले त तपाईँको व्यापार त गरेको छैन कि छ? अहिले धनराजजी कुनै सरकारमा हुनुहुन्न, उहाँ आफ्नो व्यक्तिगत उहाँको पार्टी सरकारमा छ तर उहाँ हुनुहुन्न, हिजो उहाँ कानुन मन्त्री हुनुहुन्थ्यो। धनराज गुरुङको श्रीमतीको चाहिँ कोही सहकारीमा एट्याचमेन्ट रहेछ, प्रष्ट भयो। अब धनराज र उहाँको श्रीमती ज्योति गुरुङ भने जस्तो लागेको छ मलाई, उहाँहरूको बिचमा पारपाचुके सम्बन्ध विच्छेद भएको भन्ने कुरा देखिन्छ। सुन्नु सुन्नु भनेन, उहाँले भनेको छ त्यो के हो कुरा त हामीले डकुमेन्ट हेर्न पाएको छैन। फेरि चाहिँ उहाँ 76 सालमा पारपाचुके भएपछि पनि लुग्ने सुहानीसँगै छन् भन्ने पनि आयो, मिडियामा आयो। यदि त्यो हो भने सहकारीको रकम पचाउनलाई पारपाचुके गरेको भन्ने कुरा देखियो। यदि उहाँहरू चाहिँ के भने कानुनी रूपमा डिभोर्स गर्ने लुग्ने सुहानीसँगै बस्ने अनि कानुनी रूपमा चाहिँ डिभोर्स गरेर श्रीमती चाहिँ सहकारीको काम गर्ने होइन तर श्रीमान राजनीति गर्ने, यो काम त यदि गरेको रहेछ भने, किनभने डिभोर्स भएपछि पनि सँगै बसेको सँगै सुतेको एउटै घर छ। त्यति मात्र होइन सर, म भन्दैछु, म भन्दैछु तपाईँलाई भन्दैछु क्या, त्यो सबै कुरा प्रमाणबाट देखिन्छ क्या। धनराजको श्रीमती भनौँ, पूर्व श्रीमती भनौँ न, रिभर्स भएपछि पूर्व श्रीमतीले श्रीमानलाई पैसा हालिदिएको छ भने, त्यसमा कुनै कागज भएको छैन, ऋण लिएको छैन भनेदेखि त त्यो त श्रीमान श्रीमतीको बिचमा त लेनदेन चल्छ नि त, कागजमा नै डिभोर्स भयो, व्यवहारमा त डिभोर्स छैन। त यो कुरा प्रमाणबाट बुझ्ने हो। त्यसै कारणले धनराज गुरुङको बारेमा महामन्त्री गगन थापाले पनि कारवाही हुनुपर्छ, अनुसन्धान हुनुपर्छ भनेर भने, त्यो राम्रो पक्ष हो, राम्रो पक्ष हो, कमसेकम त्यति भने। र धनराजले पनि यदि चाहिँ त्यो पारपाचुके चाहिँ देखावटी मात्रै गरेको हो भने उहाँले पनि दण्डित त हुनैपर्छ। थप दण्डित चाहिँ हुनुपर्छ कि पर्दैन, षड्यन्त्र गरेर प्रमाण लोप गर्ने या गुमराहमा राख्ने परेछ? अब हेर्नु न, यसो भने त्यो थप दण्डित भनेको चाहिँ नैतिकता हो, मान्छे चाहिँ अब यो त सबैले बुझ्ने कुरा हो नि, समाजमा सबैले बुझ्छ। श्रीमान श्रीमती चाहिँ डिभोर्स पनि गर्ने अनि श्रीमतीले चाहिँ सहकारीको प्रचलन चलाउने त्यही पैसाबाट राजनीति गर्ने भन्ने कुरा देखिन्छ भने त्योभन्दा नैतिकहीन काम त केही पनि हुँदैन नि। दण्डित त दण्डित भइगयो, मान्छेको नैतिकताको पनि कुरा हुन्छ। सुन्नु न, राजनीतिमा तपाईँलाई एउटा कुरा भन्छु, राजनीतिमा नैतिकता पनि भएन भने त्यो माथि माथि आउनु सक्दैन, जहाँ पुग्यो त्यहीँ स्टप, यो चाहिँ सत्य कुरा हो। होइन हो, जब तपाईँ समाजसेवामा गर्न जानुभएको छ, राजनीति गर्न जानुभएको छ, राजनीति परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँ आफै चाहिँ तपाईँको भ्रष्ट भनेर चाहिँ आवाज उठिसकेपछि तपाईँ त्यहाँ किन बस्ने? दिने राजनीतिमा बाटो खोलिदिने? यो कसै कोही मेरो र तेरो भन्ने कुरा हुँदैन, हेर्नुहोस्, बाटो खोल्नु पऱ्यो हो। ओ खुल्दैन भने त्यहाँ त बल प्रयोग, सबैको बल प्रयोग क्या, पावर, पैसा, अरू के हुन्छ, सबै कुरा प्रयोग भयो नि त। प्रधानमन्त्रीले हिजो भनेको कुरा भोलिपल्ट गएर मैले यसो भन्न खोजे हौँ भनेर भन्छन् भने पब्लिकको आवाज कति बलियो रहेछ, तपाईँ बुझ्नुहोस् क्या कुरा। त्यस्तै अब यो ऋषिकेश पोखरेल भयो, इन्दिरा राणा भयो, भोलि अर्को आउला, अर्को आउला, अर्को आउला, सबै त्यही हो। यो एनसिएल प्रकरणमा एउटा विषय उठान भयो, राज्यलाई बुझाउनु पर्ने उसको लाभ कर होस् या उसले मुनाफा बापत करका रूपमा जसरी राज्यलाई बुझाउनु पर्ने थियो, त्यो नबुझाउनको लागि त प्रधानमन्त्री सत्ता साझेदार राजनीतिक दलका नेता सांसदहरू सहमत भए, त्यो त राज्यमाथि घात हो खुलेआम। एउटा विद्यालयमा गएको जुन ड्रेसमा, ड्रेस हुन्छ नि, ड्रेस ड्रेस क्या, ड्रेस विद्यालयमा ड्रेस चाहिँ दिने विषयमा एउटा ड्रेसलाई 300 पर्दो रहेछ, तलदेखि माथि ड्रेसलाई, त्यो 300 पनि भ्रष्टाचार। मैले भनेको भ्रष्टाचार चाहिँ तलैदेखि मौलाएको छ, माथि त झन् अत्याधिक छ, माथि करोडौँ खर्बौँ छ। सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् है, हामी कहाँ के छ भने न संविधानको पालना हुन्छ सरकार पक्षबाट, न पब्लिक भनेको कसो भने म जस्तो पब्लिक होइन क्या, ती पब्लिक पनि तपाईँको कुनै पार्टीका चाहिँ हुन्छन् क्या, त्यो झन्डा देखाउने आँट गर्ने कुनै पार्टीका हुन्छ नि, हेर्नुहोस् त एउटा कुरा राम्रो छ बुझ्नुहोस्,
त्यो पार्टीका मान्छेहरूले अब लगाइदिएछ गएर चाहिँ यसो गरेर भनेर भन्छ, त्यो बुझिङ गर्छन् भनेपछि म यहाँलाई एक एक गरेर तिनवटा प्रवृत्ति र घटनाहरू स्मरण गराउन चाहन्छु अनि यस पछाडि हामी एक एक गरेर यी विषयमा चर्चा गर्नेछौँ। संसदमा उपसभामुख इन्दिरा राणाका सम्बन्धमा प्रश्न उठ्यो तर यसका बारेमा शर्तहरू लज्जास्पद रहे भन्ने कुरा विज्ञहरूले भनिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली छन्, नेपाली काङ्ग्रेस समेतको गठबन्धनमा सरकार बनेको छ, प्रधानमन्त्रीलाई सरकारको एउटा नेतृत्व लिडरका रूपमा हेर्ने गरिन्छ र नेपाल विद्युत प्राधिकरण भनेको त्यो सरकारको संस्था अर्थात् प्राधिकरणको हित रक्षा गर्ने दायित्व, प्रतिरक्षा गर्ने जिम्मेवारी पनि प्रधानमन्त्रीको हो। तर त्यो तहको हरकत प्रतिरक्षा आफ्नो संस्थाको गर्नुपर्नेमा व्यवसायीहरूको गरेर त्यो हरकत देखाए, यसले नेपाली जनतामा एक तहको निराशा थपिदियो भन्ने कुरा आएको छ र यसका सम्बन्धमा सर्वोच्च अदालतमा केही अधिवक्ताहरूले प्रश्न पनि उठाएका छन्। र अर्को विषय सहकारीका सम्बन्धमा विभिन्न व्यक्तिहरूलाई विभिन्न कोणहरूबाट आरोप लगाइएको थियो। हिजो माओवादी नेतृत्वको सरकार हुँदाखेरि एमाले काङ्ग्रेसका विरुद्ध जाइ लागेको अवस्था र रासपाको प्रतिरक्षा गरेको अवस्था, अहिले गठबन्धन काङ्ग्रेससँग मिलेर सरकार बनाइरहेको स्थिति एमाले जो छ, त्यस पछाडि अब काङ्ग्रेस र एमाले मिलेर रासपामाथि खनिएको अवस्था, यसै परिघटनाका बिच काङ्ग्रेसका उपसभापति धनराज गुरुङ पनि सहकारी ठगी प्रकरणमा जोडिए भन्ने कुरा आएको छ। र अर्को सँगसँगै संसदको लेखा समितिका सभापति ऋषिकेश पोखरेलको संलग्नता देखियो सहकारी ठगीमा भन्ने कुरा पनि आएको छ। हिजो उनीहरूले नै सुशासनको नारा लगाइरहेका थिए। अब यहाँबाट प्रवेश गरौँ न यी प्रवृत्तिलाई समग्रमा विश्लेषण गरिदिनुहोस् अनि घटना परिघटना र व्यक्ति र पात्रको विषयमा हामी जानेछौँ। यस्तो हो कि अब हामी कहाँ जो 46-47 आन्दोलन गर्ने नेताहरू अहिले उनैको हातमा चाहिँ देशको शासन सत्ता छ, चाहे एमाले होस् चाहे काङ्ग्रेस होस् चाहे राप्रपाका अरू पशुपति शमशेर जस्ता नेताहरू त्यो बेलामा पनि थिए अहिले पनि छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा अब नयाँ चाहिँ नेतृत्व आएको छ। अब तपाईँको माओवादी चाहिँ यता 64 सालदेखि 62-63 आन्दोलनबाट चाहिँ आएको अवस्था विद्यमान छ। जो जहिले आए पनि एउटै व्यक्तिहरू संस्थामा चाहिँ हरेक पार्टीमा चाहिँ लिडरसिपमा रहिरहेको अवस्था विद्यमान छ। जबसम्म लिडरसिपमा चाहिँ परिवर्तन हुँदैन तबसम्म ती पार्टीहरूले गरेका कामहरूलाई पार्टीहरूले आफैले ढाकछोप गरेर हिँड्छन्। यो ध्रुवसत्य विषय हो। जस्तो चाहिँ तपाईँको अब भनौँ न अहिले तपाईँले भनेको जस्तो सहकारी प्रकरण भयो, विद्युत प्राधिकरणको प्रकरण भयो, उपसभामुखको प्रकरण भयो, यो प्रकरणहरूमा किन यस्तो ढाकछोप हुन्छ भन्दाखेरि पार्टीका नेताहरू उही छन्, उनीहरूलाई भोट चाहियो, त्यो भोट चाहिँ तपाईँको भोट लिनको लागि चाहिँ कहिले भोटलाई चाहिँ नोट पनि चाहियो, अब कहिले नोटको समर्थन, कहिले भोटको समर्थन, कहिले चाहिँ तपाईँको पार्टी रक्षाको लागि पार्टीका कार्यकर्तालाई चाहिँ संरक्षण गर्नको नाउँमा पार्टीका कार्यकर्ताले चाहिँ तपाईँको कानविरुद्ध काम गरेको पनि त्यसलाई ढाकछोप गर्नुपर्ने। यो दलहरू किन यसरी लागेछन् भन्दाखेरि दलहरू चाहिँ स्वार्थमा 100% स्वार्थमा चाहिँ दलहरू लागेको हुनाले आफ्ना पार्टीका कार्यकर्ता आफ्ना पार्टीका चाहिँ नि तपाईँको नेतालाई ढाकछोप गर्ने नाउँमा र दलीय शासन व्यवस्थामा मतबाट चाहिँ शासन गर्ने भावनाले मत चाहिँ अब कतिपय पैसाबाट हुन्छ, कतिपय धाकधम्कीबाट हुन्छ, कतिपय संरक्षणबाट हुन्छ। यी कारणले गर्दाखेरि चाहिँ यो अहिलेको हाम्रो विकृति विसङ्गति चाहिँ देखिएको अवस्था विद्यमान छ। जबसम्म नेतृत्व परिवर्तन हुँदैन, नेतृत्व परिवर्तन भनेको आज चाहिँ केपी ओली हुनुहुन्छ, भोलि शेरबहादुर देउवा हुनुहुन्छ, पर्सि पनि प्रचण्ड हुन्छन्, निकोर्सी माधव नेपाल हुन्छन्, अर्कोचोटि चाहिँ झलनाथ होलान्, यसले चाहिँ यो परिवर्तन होइन। परिवर्तन भनेको के भने यो चाहिँ यो एउटा स्तरको जुन मान्छेहरू छन् जसले चाहिँ अब 7 सालदेखि 62 सालसम्म मात्रै हेऱ्यो हो, ती चाहिँ व्यक्तिहरूलाई चाहिँ ती व्यक्तिहरूको सोचै के छ भने भारतमा चाहिँ जसरी चाहिँ सत्ता कब्जा हुन्छ त्यसै गरी चाहिँ हामी कहाँ पनि सत्ता कब्जा गर्नलाई के गर्ने भने नोट, भोट र चोट तिनवटा कुरा चाहिँ तपाईँको लाई संरक्षण गर्न सक्यो, तिनवटा कुरालाई प्रभावित गर्न सक्यो, तिनवटा कुरा बनाउन सक्यो भने हामी फेरि सत्तामा आउँछौँ, हामी फेरि शासन गर्छौँ भन्ने नियत अन्तर्गत यो सबै
चाहिँ खेलहरू सबै दुर्दिनहरू जनताले देखिरहनु परेको अवस्था विद्यमान छ। यो सरकार निर्माणमा एकजना मिडिया व्यवसायी र उनलाई त माफियाका रूपमा पनि चित्रित गरिएको थियो रामेश्वर खनाल, त्यो त शेरबहादुर देउवाले स्वीकारेको कुरा, संसदमा प्रचण्डले बोलेको कुरा, दलका समर्थकहरूले बोलेको कुरा सर्वाङ्ग नाङ्गिने गरी यथार्थ धरातलमा छरपष्ट भएको अवस्था। अब मैले जोड्न यहाँ चाहेँ, ती पात्रका सम्बन्धमा त अदालतमा प्रश्न पनि छ, त्यो डार्क फाइल्स नामक एउटा सिरिज जसरी सार्वजनिक भयो सिधा कुरा मार्फत, यो के हो, यो सरकार निर्माण भयो, तिनै पात्रका सम्बन्धमा मुद्दा छ, तिनै पात्रले अहिले सरकार निर्माण गरे भन्ने कुरा सर्वाङ्ग हुन्छ, कसैको संरक्षण पक्ष पोषण या कसैलाई नङ्ग्याउने भन्दा पनि यो प्रवृत्तिको कुरा, यसले के देखाइरहेको छ यहाँ? हाम्रो शासन सत्तामा भारतीय हस्तक्षेप चाहिँ भइरहेको देखिन्छ, नदेखिने कुरा होइन। तर कुरा के छ भने, तपाईँले भने जस्तो यहाँ फलानलाई चुनाव जिताउने फलानलाई हराउने भनेर चाहिँ भारतीय चाहिँ तपाईँको राजनीतिज्ञहरूले प्रत्यक्ष रूपमा चाहिँ पठाउन सक्दैनन्, हेर्नुहोस् त्यो गर्दा पनि गर्दैनन्। कुरा के हो भने, मेरो कमजोरी चाहिँ भारतलाई थाहा छ, मेरो कमजोरी भारतीय राजदूतलाई थाहा छ भने त्यो कमजोरीको फाइदा उनीहरूले लिन्छ। मेरो कुरा यहाँ बुझ्नुहोस् है, हामी कस्तो छौँ भने, हामी पैसा र सत्तामा चाहिँ हामी लोलुप छौँ, हामी नेपाली जनता, हामी नेपाली जनताबाटै निर्माण भएका हाम्रा नेता ती पनि नेपाली नै हुन्। पैसा र सत्तामा लोलुप भएपछि भारतले त्यसलाई चाहिँ प्रयोग गर्ने मात्रै हो, त्यसलाई ए यो त सत्तामा लोलुप छ भनेपछि त्यसलाई हामीले चाहिँ भारतले के गर्छ भने प्रयोग गर्ने हो कि। तपाईँ जुन तपाईँको जुन कमजोरी छ त्यो कमजोरीलाई हेरेर चाहिँ अर्कोले छिमेकीले तपाईँलाई चाहिँ चाहिँ भनौँ न आफ्नो आफ्नो उसमा नचाउनु नै न हो। तपाईँको कमजोरी थाहा पाएपछि तपाईँले कमजोरी नै देखाउनु भएन भने त छिमेकीले तपाईँलाई केही पनि हस्तक्षेप गर्न सक्दैन। त्यस कारणले कमजोरीलाई मात्रै इन्डियाले बुझ्यो कि ऊ चरित्र हिँड्छ, इज्जतलाई पनि लिलाम गर्न सक्छ भने त्यही त त्यही त मेरो कमजोरी के छ भने, अब म चाहिँ पैसामा लुप्त छु, म सत्तामा लुप्त छु भने उसले त्यो कमजोरी चाहिँ थाहा पायो। कुन कुन नेताको भन्दाखेरि, काङ्ग्रेसमा कुन नेता छ, एमालेमा कुन छ, माओवादीमा कुन छ, रासोपा हरेकमा भनौँ न, अब राप्रपामा कुन छ भनेर उनीहरूले त्यो कमजोरीलाई खोजिरहेको हुन्छ। छिमेकीको कामै के हो भने, अर्को छिमेकीलाई चाहिँ अगाडि बढ्न नदिने, एउटा छिमेकीको अर्को छिमेकीले अगाडि बढ्न नदिने। त्यसमाथि नि भारत जस्तो चाहिँ अब ठुलो देश, ठुलो अर्थतन्त्र भएको मुलुकको चाहिँ व्यक्तिहरूले चाहिँ भने, हामी यसै पनि यो हिमालयभन्दा दक्षिण भएको, हामी यसै पनि हामी हाम्रोभन्दा अलि सानो देश भुटान चाहिँ मा उसको चाहिँ परराष्ट्र नीति अन्तर्गत सबै चाहिँ सुरक्षा भारतले हेर्ने हेर्नु चाहिँ दृष्टिकोण हेर्नु, हामीले हाम्रो भू राजनीति पनि हेर्नुपर्छ क्या। हामीले हाम्रो भू राजनीति हेरेर हामी आफ्नै पैरमा उभिएर हामी खडा हुने हो भने हामीलाई भारतले पनि हस्तक्षेप गर्न सक्दैन, चाइनाले नि हस्तक्षेप गर्न सक्दैन, अमेरिकाले नि हस्तक्षेप गर्न सक्दैन। हामी हाम्रो भू राजनीतिलाईबाट चाहिँ हामी गएर हामी त गरिब छौँ, लौ हामी चाहिँ हामीलाई यति पैसा देऊ भनेर हामी भन्न जान्छौँ भने उसले त चाहिँ तपाईँको कतै न कतै स्वार्थ नभई कसैले पैसा दिँदैन। यति भनिरहँदाखेरि हिजो इन्डियाले खेलाएर जसरी नेपालमा एउटा सरकार निर्माणमा उसको भूमिका देखिन्थ्यो, अहिले पछिल्लो समय रामेश्वर खनालले इन्डियाको भूमिका निर्वाह गरे, यसको मतलब हिजो पनि हाम्रा राजनीतिक दलहरू त्यो औकातमा थिएनन् आफ्नो लागि आफै गर्न सक्ने निर्णय गर्न सक्ने क्षमता, र आज कुनै एउटा ब्रोकरले त्यो भूमिका खेल्ने अवसर पायो भने पनि आज पनि त्यो औकातमा चाहिँ पुगेन भन्न सक्यो। म तपाईँलाई भन्छु के, म तपाईँलाई के भन्छु भने, अहिले पनि जति पनि दलहरू छन् त्यो दलका शीर्षस्थ नेता अब भूपू प्रधानमन्त्रीहरू राजदूतभन्दा हामी सानो हो कि भन्ने सम्झिन्छन्। त्यो मानसिकता क्या, मानसिकता नेपालीहरूको मानसिकता, राजदूत भने त एउटा अफिसर न हो, इन्डियाको राजदूत हो, त्यही त भन्दैछु नि त्यो मानसिकता। तर नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्री एउटै हो, नेपालको चाहिँ प्रधानमन्त्री र चाहिँ तपाईँको अर्को देशको प्रधानमन्त्री एउटै हो। हामी कहाँ चाहिँ प्रधानमन्त्री कार्यकारी अधिकारवाला छ, अमेरिकामा कार्यकारी अधिकारवाला राष्ट्रपति छ, त पावर त एउटै हो नि। त्यो मानसिकता हामीसँग छैन क्या, म सानो देशको भए पनि म कार्यकारी अधिकारवाला व्यक्ति हुँ, मेरो देश स्वतन्त्र छ भन्ने चाहिँ मानसिकता चाहिँ हाम्रो प्रधानमन्त्रीसँग हुनु पऱ्यो क्या, हाम्रो राष्ट्रपतिसँग हुनु पऱ्यो। म चाहिँ कार्यकारी राष्ट्रपति चाहिँ होइन, मानार्थ राष्ट्रपति हुँ, तर म नेपाल स्वतन्त्रको राष्ट्रपति हुँ। जति चाहिँ थाइल्यान्डको राजाको अधिकार छ त्यति मेरो पनि अधिकार छ,
जति जति चाहिँ इन्डियाको राष्ट्रपतिको अधिकार त्यति मेरो पनि छ भन्ने चाहिँ राष्ट्रपतिसँग त्यो हुनु पऱ्यो. तर त्यो मानसिकता हामीसँग के छ, ठुलो मान्छे आउनुभयो उहाँ, ठुलो देशको मान्छे आउनुभयो भन्ने हामी कहाँ जो मानसिकता छ नि, त्यो मानसिकताले ग्रसित भएको हुनाले छिमेकीले हामीलाई प्रयोग गर्छ. सुन्नु न, छिमेकीले एउटा एउटा मान्छे पठाइरहेको हुन्छ, चाहे रामेश्वरजी होस्, चाहे अर्कोजी होस्, चाहे अर्कोजी होस्, बुझ्नु न, त्यस्ता जी धेरै छन्. तर यो मानसिकता हामीले पहिला हटाउनु पर्यो. यो मानसिकता फेरि अर्कोतर्फ म खण्डित गरिदिन्छु. नेपालभन्दा 10 गुणा सानो इजरायल, त्यसका अगाडि त फेरि हामीभन्दा पनि भीमकाय शक्तिशाली राष्ट्र प्रमुखको सवारी भयो भनेर लम्पसार परेका, त्यो दास्ता प्रकट गरेका उदाहरण त छन् त. हामीले विकासका रूपमा इजरायलको मोडल हेर्छौँ होइन, त्यो शक्तिका रूपमा पनि सामरिक शक्ति नै किन नहोस् इजरायललाई सम्झिन्छौँ. नेपालका लाखौँ बेरोजगारहरू इजरायलमा अहिले रोजगारी गरिरहेका छन्. फेरि सानोको कुरा त होइन रहेछ यहाँ, यो दास्ता प्रवृत्तिका कुरा देखियो, मानसिकताको कुरा. तपाईँ दास्ता भन्दा पनि मानसिकता क्या हामीमा के छ भने, त्यो मैले भने नि, राणाकालदेखि नै हामी अर्काको चाहिँ दबाबमा बसेर आएको मान्छे के, हामी स्वतन्त्र हौँ. पृथ्वीनारायण शाहले स्वतन्त्र बनाउनुभयो, एकीकरण गर्नुभयो होइन. जङ्गबहादुरले चाहिँ उहाँ चाहिँ बेला जाँदाखेरि मलाई 21 तोपको सलाम दिन्छ भने म जान्छु भने जान्न भन्थ्यो. हेर्नुहोस्, त्यति चाहिँ माने चाहिँ आफ्नो पर्सनालिटी राखेको मान्छे हुँदाहुँदै बिस्तारी अब राणाहरूले चाहिँ आफ्नो शासन सत्ता टिकाउनलाई पहिला बेलायतीहरूको चाहिँ उसमा चङ्गुमा फस्यो. अब बेलायतीहरूको चाहिँ चङ्गुमा फसिसकेपछि त्यो बेलामा बेलायतलाई सहयोग गर्यो मेरो शासन टिक्छ भनेर होइन, जङ्गबहादुरले नै गर्यो. त्यसका त्यसपछिका मुनिका सबैले गर्दै आए. अब हुँदाहुँदै आएर चाहिँ तपाईँको 7 सालमा मोहन शमशेरहरू सबैले चाहिँ त्यही गरे, मेरो शासन कसरी टिक्छ, भारतलाई खुसी बनाएर, भारतीय राजदूतलाई खुसी बनाएर भन्ने भयो. अब हामी कहाँ प्रजातन्त्र कसरी आयो भने, त्रिभुवनलाई चाहिँ भारतीय राजदूत मार्फत दिल्ली गएपछि हामी कहाँ प्रजातन्त्र आयो. यसरी बुझ्नुहोस् क्या, मानसिकता, हाम्रो मानसिकतालाई उसले चिन्यो. होइन, त्यो बेलाको राजा भयो. फेरि अब पछि महेन्द्रले चाहिँ त्यो हटाइदिए. बिपीले चाहिँ होइन, यो मेरो देश स्वतन्त्र छ भनेर भने, त्यसपछि उनीहरूले चाहिँ के छ भने, अब बिपीलाई नि हटाउनु पऱ्यो, महेन्द्रलाई नि हटाउनु पऱ्यो. किनभने सबैले चाहन्छ के, मेरो चाहिँ कमजोरी, मेरो घरमा कमजोरी थाहा पाएपछि त छिमेकी त प्रवेश गरिहाल्छ नि, अलिक बलियो चाहिँ त्यहाँ चाहिँ व्यक्ति रहेछ भने त्यसलाई कसरी पन्छन हुने भनेर छिमेकी त लागिरहेको हुन्छ नि. यो त यो दुर्गुण छिमेकीको होइन, भारतको दोष होइन, यो चिनको दोष होइन, दोष हाम्रो आफ्नै हो कि हाम्रो नेताले गर्न सक्दो रहेछ नि त. सुन, जवाहरलाल नेहरूलाई जवाब दिन सक्दो रहेछ नि त, राजा महेन्द्रले इन्दिरा गान्धीलाई जवाब दिन सक्नुहुँदो रहेछ त. त्यो बेलामा इन्दिरा गान्धी भने कम पावरफुल मान्छे हुनुहुन्थ्यो, सक्नुहुँदो रहेछ त. अब त त्यसपछि चाहिँ हामीलाई के भयो भने, ओहो, सक्नका कुरा छोडिदिउँ न, माओवादीले जनयुद्ध सञ्चालन गर्दाखेरि इन्डियन विस्तारवादका विरुद्ध अब सुरु युद्ध भनेर भन्दैछु, त्यो त अमेरिकी साम्राज्यवाद विरुद्धको युद्ध भनेर होइन, भन्नु र गर्नु होइन, त्यो चाहिँ छिडिक थियो, सत्तामा पुग्नलाई रहेछ क्या, भारतको विरोध गर्ने, अमेरिकाको विरोध गर्ने, सत्तामा पुग्ने क्या. हाम्रो चाहिँ के छ चाहिँ तपाईँको राष्ट्रवाद भने, भारतको विरोध गऱ्यो भनेदेखि मान्छे सट्ट अगाडि बढ्ने, अनि बढिसकेर चाहिँ आफू लिडर भइसकेपछि भारतको राष्ट्रवाद होइन कि, अब भारतमा तुम शरणम, अमेरिकामा तुम शरणम क्या. मैले तपाईँलाई यो भन्न खोजेँ, त्यो देखियो, त्यो व्यक्ति नै लिडर हुने हो क्या. कसले उत्पादन गर्ने व्यक्ति, हाम्रो समाजले उत्पादन गर्ने व्यक्ति, यही समाजबाट आउने हो नि त. जुन नेताहरू थिए, राजा महेन्द्र पनि यही चाहिँ यही माटोमा हुर्केको, बिपी पनि यही माटोमा हुर्केको, अब चाहिँ तपाईँको चाहिँ अहिलेका नेताहरू पनि यही माटोमा हुर्के हो नि, माटो त अर्को छैन. त त्यो के छ भने, पुरानो भइसके पछाडि हामी पात्रलाई देवता धारण, होइन होइन होइन, तपाईँले सुन्नु सुन्नु है सुन्नु होइन, तपाईँ गौतम बुद्धलाई तपाईँ कसरी हेर्नुहुन्छ, आज थियो भने उनको, होइन होइन, आलो यसो नि, मान्छेले आलोचना किन गर्छ भने, ए त्यो भएको भए हुँदैन थियो भने, यो त नेगेटिभ कुरा हो नि त. उसको चाहिँ जीवनभर उसले के गर्यो, त्यो महत्त्वपूर्ण, उसले के आर्जन गर्यो, त्यो महत्त्वपूर्ण कुरा. अहिलेको नेताहरूले के आर्जन गरे भन्दाखेरि, सब चाहिँ तपाईँको अहिले तपाईँको चाहिँ के अरे प्राडो गाडीमा चाहिँ ढोका खोल्ने मान्छे अर्को छ. हेर्नुहोस् त अमेरिकामा त्यहाँको राष्ट्रपति चाहिँ रिटायर भएपछि के गर्छ, आफै ढोका खोलेर भित्र पस्छ. हाम्रा नेताहरूको ढोका अर्काले खोलिदिनुपर्छ भने, हामीलाई त्यो चाहियो क्या.
यसरी कुरा बुझ्नु क्या, त्यो चाहियो, त्यो चाह कहाँबाट आउँछ भने यही अब यही चाहिँ यो चाहिँ चिन कहिले चिनको चाहिँ भक्ति गायो, पहिला सत्तामा नआउन्जेलि विरोध गर्यो, सत्तामा आए सबैको भक्ति गायो, भक्ति गाएपछि तपाईँको पैसा आयो, पैसा आएपछि त्यो गाडी खोलिदिने मान्छे अर्को, यसरी बुझौँ। त्यसलाई लिलाम गर्नु पऱ्यो, सबै तयार, कुनै नेता कम छैन। एउटा नेता चाहिँ कुनै सभामा आयो भने, मन्त्री नेता आयो भने हामी उसलाई बाटो छोडिदिन्छौँ। मान्छे ठुलो पदले होइन क्या, मान्छे ठुलो व्यवहारले, मान्छे ठुलो ठुलो ज्ञानले, चरित्रले हामी के गर्छौँ भने, अब प्रदेशको मन्त्रीजी आउनुभयो भने हामी जराजुरी उठेर उहाँलाई चाहिँ धनुसङ्कार गर्छौँ। अब तपाईँहरूले बुझ्नुभएकै छ प्रदेशका मन्त्रीहरू कस्तै, मैले एउटा उदाहरण मात्रै भनेको, केन्द्रकै मन्त्री होला, मैले उदाहरण मात्रै भनेको, कसैप्रति लक्षित होइन। यो किन हो भन्दाखेरि हाम्रो दृष्टिकोणै, म जनता भए पनि म त साधारण मान्छे, अब उहाँहरू ठुलो मान्छे भन्ने जुन मान्छेको चाहिँ दृष्टिकोण छ हामी, हाम्रो त्यो दृष्टिकोण हटेकै छैन। त्यही भएर तपाईँले सचिवको सचिवलाई फलानाले चाहिँ हप्काउने होइन, आफ्नो आफ्नो काम गर्ने हो नि। मेरो ड्युटी के हो, यहाँ मुद्दा लेख्ने, पढ्ने, गएर त्यहाँ बहस गर्ने। मेरो ड्युटी के हो, यहाँ क्लाइन्ट आउँछ, त्यसको चाहिँ कुरा सुन्ने, बुझ्ने, लेख्ने, अनि त्यहाँ गएर मैले बहस गर्ने। अब त्यो बहस गर्ने ठाउँमा मैले चाहिँ पैरवी गर्न थालेँ, मैले दुई नम्बर काम गर्न थालेँ भने मेरो त हैसियत त खत्तम भयो त, दुई नम्बर त बुझ्नुहुन्छ नि, खत्तम भयो नि त। त्यो कुरा मैले बुझ्नु पऱ्यो क्या, त्यो कुरा मैले बुझ्नु पऱ्यो। अब हामी कहाँको चाहिँ तपाईँको मन्त्री, म मन्त्री भएँ भनेर म सचिवभन्दा माथि छु भन्ने मान्छेलाई गर्व हुन्छ क्या, कोहीभन्दा कोही माथि होइन, काम हो तिमीलाई जिम्मा दिएको। आज भन्नुहोस् त, तपाईँ आत्माले भनिदिनुहोस् त, नेपाली राजनीतिमा त्यस्ता पात्र कोही छ तपाईँलाई चाहिँ भित्रैदेखि त्यो चाहना जागेर चाहिँ उसलाई सम्मान प्रकट गरौँ, के कुनै पनि पदमा रहेका, सार्वजनिक पदमा रहेका, उच्च तह भनिएका? ए सुन्नुहोस् है, मैले चाहिँ अब यो नेपाल सरकारका यो पदाधिकारीलाई त वास्तवमा मैले चिनेको पनि छैन, खालि न्युजबाट हेर्ने हो। तपाईँलाई चिनेका सुन्नु न, सुन्नु म हुन्छ, हामीले चिन्ने भनेको न्यायालयपट्टि हो, न्यायालयमा छ, अन्तरात्माबाट सम्मान प्रकट गर्ने अवस्था होइन, मान्छे छन् के हुन्छ भने तपाईँको चाहिँ टोकरीमा टमाटर हुन्छ, त्यो माथिको टमाटर चलाउँदा चलाउँदा गिलो भइसक्यो हुन्छ क्या, अनि त्यो हजुर गिलो भइसक्यो हुन्छ, अनि त्यो चाहिँ कुहिएपछि हामी के भन्छौँ भने सबै कुहिएको छ टमाटर भन्छौँ। सक्कल ती टमाटर पनि छ टोकरीमा, त्यसलाई हामीले छान्नु पनि पऱ्यो, हामीसँग त्यो पनि क्यापेसिटी पनि छैन। केही त्यस्ता व्यक्ति छन् सबै कुरा भने होइन है, 10%, 15%, 20% राम्रा पनि छन्। र चाँडै चाहिँ काठमाडौँमा घर जग्गा जोड्ने, गाडी चढ्ने मान्छे धेरै भए, त्यसैको हाबी भयो। तपाईँले अहिले रेकर्ड हेर्नुभएको छ, एउटा वडा अध्यक्ष 5 वर्षमा उसले काठमाडौँमा घर बनाउँछ, कुनै ठाउँको पनि नेपाल अधिराज्यभरि 753 पालिकामध्ये कुनै पनि वडाको मान्छे वडा अध्यक्ष जितेको छ भने उसले 5 वर्षमा काठमाडौँमा घर होइन घर जग्गा जोड्न सक्छ। अब विचार गर्नुहोस् उसको तलब कति, तलब नदिनु भनेर सर्वोच्चले चाहिँ तलब हुँदैन भनेर भन्यो, अब भत्ता खाने हो अनि कमिसन लिने हो। तपाईँले एउटा मैले भने साधारण माथिको त कुरै छाड्दैन, प्रधानमन्त्री मन्त्रीको त कुरा, एउटा वडा अध्यक्ष तल्लो निकाय वडा अध्यक्ष जो चाहिँ भर्खर चाहिँ त्यो गाउँबाट चाहिँ एउटा प्रतिनिधिको रूपमा छ, त्यसको त्यो हैसियत हुन्छ भने अब हामी जो पढे लेखेको बुद्धिजीवी अब प्रदेश चाहिँ तपाईँको अब केन्द्रमा हुने मान्छेहरूको कस्तो नियत होला, कस्तो चाहिँ लाचारीपन होला, त्यो माने अर्थको लागि जब अर्थमा मान्छे लाचारी हुन्छ, उसले आफ्नो इमान, धर्म, व्यावसायिक आचरण सबै कुरा त्याग दिन्छ हो कि होइन? यो सर्वत्र फेरि परिणाम त हेर्नुहोस्, नेता र सांसदहरूले अनैतिक काम गर्छन्, लेख्ने पत्रकार उनीहरूबाटै बिकेर त्यो सार्वजनिक गरिदिँदैन,
घटनाहरू समाजमा घटछन् अपराधहरू हुन्छ, ओकालत गर्ने वकिल बिकेर त्यसलाई पनि दबाइदिन्छ, अन्ततको त न्यायालय पुग्छ विषय। न्यायालयको अभिगत हामीले विभिन्न घटनाहरूलाई जोडेर आलोचना गरेकै छौँ। सर्वाङ्गीण घटनाक्रमहरूको अनुसन्धान गर्ने प्रहरी सङ्गठन त्यहाँभित्रका कुराहरू पनि आइसकेका छन्, सरकारी वकिलभित्रका कुराहरू पनि आइसकेको छ। हामी नागरिकहरू स्वयं पनि भोट दिँदाखेरि रक्सी र मासुमा बिकेर दिन्छौँ भनिसके पछाडि यी अभिगतहरू जति चर्चा गरे पनि पुरा गर्ने अवस्था रहेन। अब उपसभामुखको मिडिया मैले खुब हेरेँ क्या, मिडियामा के कुरा आयो भनेर, पार्टीहरूले के बोले भनेर। उपसभामुखले गरेको पत्राचार चाहिँ उपसभामुखको हैसियतमा त्यो गलत छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भन्यो, उहाँको प्रवक्ता मनिष झाले पनि भन्नुभयो यो काम चाहिँ गलत हो, तर अन्जानमा मेरो कुरा सुन्नुहोस् है, अन्जानमा भएको भनेर भन्नुभयो। माओवादीले पनि के भन्नु भने उहाँको पद चाहिँ उहाँले पदअनुसारको हैसियत काम चाहिँ नगरेको हो, अन्जानमा गरेको हो, एउटा जनजातिको मान्छे भनेर भनिदियो, उसले त्यहाँ बचाउ गर्यो। अब काङ्ग्रेसले चाहिँ बाटो प्रशस्त गर्नुपर्छ, मार्ग प्रशस्त गर्नु, राजीनामा दिनुपर्छ भन्यो, त्यही त सुन न भन्यो। अब एमाले चाहिँ राजीनामा र ऊ भनेको छैन, ऊ चाहिँ अब महाभियोग लगाउने चाहिँ राजीनामा गऱ्यो भने पुरी सिद्धिको सत्तामा प्रधानमन्त्री भावनाले किन चाहिँ भन्ने भनेर भन्यो। मैले तपाईँलाई यो दृष्टान्त किन भनेको भने, हिजो माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा हुँदाखेरि एमाले समर्थन गरेको अवस्थामा यो उपसभामुखको यो समस्या त्यतिखेर उब्जेको भए माओवादीले के भन्थ्यो है, एमाले के भन्थ्यो, एमाले माओवादी स्वतन्त्र पार्टी चाहिँ सत्तामा भएको बेलामा भएको भएदेखि काङ्ग्रेस माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा भएको बेलामा यो उपसभामुखको चाहिँ कुरा उठेको भए काङ्ग्रेसले के भन्थ्यो, किन राष्ट्रिय प्रधान स्वतन्त्र पार्टी पनि त सत्तामा हुन्थ्यो नि त, काङ्ग्रेस पनि हुन्थ्यो, के भन्थ्यो, सबैलाई थाहा भइसक्यो। ऊ पनि सत्तामा छ, म पनि सत्तामा छु भने उसलाई बचाउ गर्ने, जसको विषयमा अहिले कुरा भइरहेछ, ऊ सत्तामा छैन म सत्तामा छु उसलाई हटाउनु पर्ने। हेर्नु न, यो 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 इन्दिरा राणाको मात्रै कुरा होइन, यो चाहिँ तपाईँको अघि पछि अरू अरूका कुरा पनि प्रवृत्ति बनेको छ, तपाईँलाई चाहिँ यो सबै थाहा भएको कुरा हो। सबै घटनामा हरेक चाहिने, अब हिजो माओवादीले कहिले एमालेसँग मिलेर सत्ता चलायो, त्यो सत्ता चलाउन्जेलसम्म एमाले जे जे गरे पनि माओवादीले चुइँको बोलेन, मेरो त उहाँ सहयात्री आहा योभन्दा राम्रो केही भनेन। अनि माओवादी फेरि काङ्ग्रेससँग आयो, ओहो देउवाजी भने जस्तो सबभन्दा चाहिँ उहाँ चाहिँ सुझबुझ वर्ग मान्छे त अरू कोही पनि छैन भनेर माओवादीले भनौँ, किन आफू प्रधान चलाउनु पर्छ नि त। अब अहिले चाहिँ अब एमाले र काङ्ग्रेस सत्तामा छन्, माओवादीले खेतो खनिरहेछ। मैले एउटा भन्न खोजेको, यो चाहिँ हामी कहाँ किन यो प्रवृत्ति छ भने सत्ताको लिप्सा। अहिले एउटा कुरा अर्को पनि उठिरहेको छ, उपसभामुखलाई हटाउनु पाएदेखि त यो संवैधानिक परिषदमा सदस्य एकजना आफ्नो हाल्न पाइन्थ्यो, त्यसमा बहुमत हुन्थ्यो भन्ने पनि मिडियाबाट आइरहेछ। म भन्दैछु त, अनि त्यो भावनाले यसलाई हटाउन पाएदेखि त अब आफ्नो एमाले काङ्ग्रेस कसैको चाहिँ एउटा चाहिँ त्यहाँ उपसभामुख हुन्थ्यो, तपाईँको संवैधानिक परिषदमा चाहिँ अब संवैधानिक परिषद धेरै नियुक्ति गर्न पाइन्छ, त्यो पनि कुरा चाहिँ मिडियामा आइरहेको छ। हालाकि के छ त्यो भित्र उनीहरू उहाँहरू जान्नुहोस्। त यो जे होस्, यदि उपसभामुखले गल्ती गरेको, उहाँ उपसभामुख जस्तो मान्छेले पदी हैसियत बगाउने काम नगरेको हो भन्ने कुरा माओवादीले नि बुझेको छ, चाहिँ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीले नि बुझेको छ भने उहाँले किन राजीनामा नगर्ने, एउटा महत्त्वपूर्ण क्या नैतिकताको कुरा गर्दाखेरि। होइन उहाँले गल्ती त गरेको हो, अन्जानमा गरेको हो भनेर उहाँलाई क्षमा दिने हो भने भोलि प्रधानमन्त्रीले पनि त्यो गल्ती गर्छ, ए अन्जानमा गल्ती गरेको, किनभने आफ्नो पार्टी भयो नि त, यसरी बुझौँ न। प्रधानमन्त्री त गिरिबन्धुमा जोडिँदा समेत उनी पदमा रहन मिल्ने, त्यही त होइन, सुन्नु न सुन्नु न, अब इन्दिराको विषयमा तमाम, अब सुन्नु न, अब तपाईँलाई अब तपाईँले चाहिँ भन्नु न, आरजु राणा प्रधानमन्त्री गिरिबन्धु यो चाहिँ नि भुटानी शरणार्थी यो कुरा चाहिँ भन्दाखेरि यो कुरा त तपाईँको मिडियामा आएको मात्रै हो। गिरिबन्धु टी स्टेटको पनि अनुसन्धान हुँदैछ,
यता तपाईँको चाहिँ यो भुटानी शरणार्थीको पनि अनुसन्धान एकचोटि भयो, फेरि अनुसन्धान भइरहेको छ। जब चाहिँ उनीहरू चाहिँ प्रत्यक्ष रूपमा संलग्नता छ भन्ने कुरा देखियो भने चाहिँ हामीले त्यो कुरा भन्न मिल्छ, किनभने हामीले पनि अनुसन्धानलाई नपर्खिने हो भने पर्खिन्छ कसले? पर्खिनु पर्यो मिडिया। सुन्नु, मिडियाले जे भन्यो त्यो भन्ने चाहिँ होइन, मिडियाले के भन्यो यो चाहिँ भुटानी शरणार्थीमा चाहिँ आर्जु राणाको सम्बन्ध छ भनेर मिडियाले भन्यो, अनि हामी जस्तो मान्छेले कानुन व्यवसायीले जसले कानुन पढाएको छ जसले अनुसन्धानलाई विश्वास गर्छ हामीले पनि त्यही हो भनेर भन्ने हो भने त तपाईँ मिडिया र अब हामीमा केही फरक परेन। त्यसो भएदेखि इन्दिरा राणाको सम्बन्धमा प्रहरीले अनुसन्धान थालेको छैन, अदालतमा मुद्दा परेकै छैन, यो पनि त हो। सुन्नु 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 यहाँ सुन्नु, इन्दिरा राणाले इन्दिरा राणाको पार्टीले नै गल्ती भयो भनेर भनिसक्यो, भन्यो अनुसन्धान। सुन्नु न सुन्नु, त्यो चिठी हो, अमेरिकन दूतावासमा गएको चिठी हो, त्यो चिठी स्वयं बोल्छ। तपाईँ मान्छेको फरक फरक भनौँ न, तपाईँ र म एउटै जातिको भयो भने अनुहार फरक छ, ड्रेस फरक छ, वेट एउटै होला, त्यसरी कुरा होइन क्या। कुरा के छ भने तपाईँको त्यो त इन्दिरा राणाको आफै जोडिएको विषय हो, मैले उहाँलाई उहाँले राजीनामा दिनुपर्छ मैले भन्न खोजे होइन के। त्यो र यो गिरीबन्धु यो चाहिँ भुटानी शरणार्थी भनेको फरक विषय हो। अब म के भन्छु भने म उपसभामुख भएको हैसियतमा म कुनै चिठी पठाउँछु भने हाम्रो चाहिँ गल्ती उहाँले अन्जानमा गल्ती गर्नुभयो, अन्जानमा गल्ती गरेपछि त्यो पदमा बस्न पाउने कि नपाउने भन्ने कुरा त उहाँको पार्टीले भन्ने हो क्या। होइन, उहाँको चरित्र उहाँले घटाएका घटनाका कारणले गर्दा उहाँ अयोग्य त देखिनुभयो। अब यसलाई साँच्चै अनुसन्धान गरिन्थ्यो भनेदेखि शेरबहादुर देवालले हजारौँको संख्यामा त्यस्ता पत्र लेखेका छन्, केपी शर्मा ओलीले लेखेका गर्नै छैन, आर्जु राणा मैले भन्न खोजेँ यो घटनालाई लिएर साँच्चै अनुसन्धान थालिएको भएदेखि ती पात्रहरूको अनुहार पनि बाहिर आउँथ्यो र समाजलाई एक प्रकारको घटना जानकारी हुन्थ्यो नि। एउटा चाहिँ गल्ती मबाट भयो होइन, मबाट भयो अनि मैले तपाईँको गल्ती पनि दोहोऱ्याउने भने ए तपाईँको पनि त गल्ती छ नि भनेर दुइटैको गल्ती ढाकछोप गर्ने हो कि सुरुवात कहाँबाट गर्ने त? अब इन्दिराबाट सुरुवात, सुन्नुहोस् इन्दिराबाट सुरुवात होइन, ए सुन्नु न सुन्नु सुन्नु ए होइन होइन, गोकुल बास्कोटाले राजीनामा गरेनन्, राजीनामा नै उन्मुक्ति हो, होइन उन्मुक्ति कुरा होइन, अब अनुसन्धान गर्नु पर्यो नि। हेर्नुहोस् आजको कुरा हुनु, शैलेजा आचार्यले राजीनामा गर्नु भएन त्यो बेलामा, ऊ प्रधानमन्त्री हुँदाखेरि गिरिजाको पालामा मान्छेले राजीनामा गर्छन् नि, किन गर्दैनन्? सुन, कृषि मन्त्री हुँदाखेरि आरोप लगाए मलमा चाहिँ घुस खायो भनेर उहाँले बेटर राजीनामा गरिदिनु भयो, मान्छेले गर्दैनन्। उहाँ चाहिँ नि रुखमान्द कटवालले चाहिँ राष्ट्रपतिले रुखमान्द कटवाललाई चाहिँ थमौती गर्नु, प्रधानमन्त्रीले राजीनामा गर्नुभयो, मान्छेले गर्दैन। त्यो बेलामा चाहिँ प्रचण्ड आफै प्रधानमन्त्री हुनुहुन्थ्यो। हेर्नुहोस् नगर्ने भन्ने कुरा होइन, त्यो गर्दैमा चाहिँ तपाईँको सबै कुरा सर्वस्व हुने भन्ने कुरा पनि होइन, तर गरेर मान्छेले आफ्नो चाहिँ के छ भने भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले अर्को मान्छेलाई उपसभामुख दिए भइगयो नि, सुरुवात त कहीँ न कहीँबाट त हुनु पऱ्यो नि त। इन्दिरा राणाले राजीनामा दिनु पर्यो होइन, सुन्नु उनका सम्बन्धमा अनुसन्धान पनि हुनु पर्यो, त्यही त सुन्नु न, अरूका सम्बन्धमा पनि गरौँ न, गरौँ, सुन्नु न सुन्नु हो सुन्नु सुन्नु गरौँ क्या। तर उसले चाहिँ पहिला अरूको गरौँ अनि उसको गरौँ भनेर भन्दाखेरि चाहिँ कसको इन्दिराबाट सुन्नु सुन्नु, पहिला कसकोबाट गर्ने इन्दिरा, सुन्नु न पहिला कसकोबाट गर्ने, अहिले चाहिँ तपाईँको चाहिँ सबै नेताहरू चाहिँ मैले अघि नै भनिसकेँ कोही चोखो छैन, तर सुन्नु न मैले पहिलो पुस्ताका नेताहरू नेतृत्वमा रहेकाहरू दशकौँदेखि यहाँ, त्यो त मैले तपाईँलाई अघि नै भनिसकेँ, मैले जोड्न चाहेको इन्दिराबाट सुरु भएको अनुसन्धानले त केपी ओलीलाई बढार्ला, शेरबहादुरलाई, आर्जुलाई लगायत मन्त्रीमण्डलका सांसद भएका पुराना दलका पुराना नेता सबै बढार्ला, त्यसबाट त नयाँ नेतृत्वको विकास हुन्छ नि त, आउने अवसर पाउँछ नि त, यो बाटोलाई उपयोग गर्ने त त्यही त। सुन्नु न सुन्नु न सुन्नु, अब तपाईँ नै बोल्ने भने हामीलाई किन बोल्न आउने होइन, कुरा के हो भने मैले भन्न खोजेको मैले गल्ती गरेँ ल म चाहिँ क्षमा प्रार्थी छु भनेर चाहिँ मैले त्यो ठाउँबाट त्यो कुर्सी छोडिदिँदा राम्रो कि पहिला अस्को अर्को फलानाको पनि गर अनि मात्रै म छोड्छु भनेर राम्रो, कसैले पनि मैले इन्दिरा राणाको कुरा इन्दिरा राणाको कुरा गरेँ होइन, त्यो राम्रो के अरे तपाईँको चाहिँ अहिले चाहिँ भनौँ न हिजो चाहिँ तपाईँको फलानाको पनि उजुरी परिरहेको थियो जस्तो, अहिले त तपाईँको उसले के भन्नुभयो भनेदेखि
रवि लामिछानेले सहकारीमा मेरो कहीँ चाहिँ उपस्थिति छ, मेरो चाहिँ त्यसमा चाहिँ पैसा लिएको भन्ने कुरा देखिन्छ भने म चाहिँ राजीनामा गर्न तयार छु भन्नुभयो भन्नुभयो नि ल अनुसन्धान गर्नुहोस् तपाईँलाई स्वतन्त्रता छ, म गृहमन्त्री भए पनि स्वतन्त्र तपाईँलाई अनुसन्धान गर्नुहोस् म भएन, एउटा समिति गठन भयो, अनुसन्धान भयो भइरहेको छ, तर उहाँ अनुसन्धानबाट चाहिँ उहाँ दोषी देखिन्छ भने उहाँलाई कारवाही हुन्छ नि, त हुन त उहाँ अहिले पदमा हुनुहुन्न, पदमा हुँदा पनि ल अनुसन्धान गर्नलाई उहाँले स्वतन्त्रता दिनुभयो, म चाहिँ अनुसन्धान गर्न कसैलाई रोक्दिनँ भन्नुभयो, मैले भन्नु खोजेँ त्यो चाहिँ अनुसन्धानबाट चाहिँ पैसा उहाँको खातामा आयो कि आएन भनेर हेरिने विषय थियो, अहिले इन्दिरा राणाको सिधै चिठी हो क्या, उहाँले भनिसक्नु मैले चाहिँ बालबालिका सम्बन्धी काम गरेका थिएँ त्यस कारणले मैले चिठी पठाएको हुँ भनेर भन्नु, अब त्यो पठाएको चिठी चाहिँ पदीय हैसियत बहुनी हो कि होइन भन्ने मात्रै कुरा हो, त्यसमा कारवाही गर्ने पैसा लिएको खाएको भन्ने कुरा होइन, पदीय हैसियत बहुजिम जस्तो राष्ट्रपतिले उपराष्ट्रपतिले सभामुखले उपसभामुखले एउटा चाहिँ तपाईँको राजदूतावासमा चिठी लेख्न मिल्ने कि नमिल्ने भन्ने मात्रै विषय हो क्या, यसलाई हामीले यसरी बुझौँ, हाम्रो संसदको गरिमा माथि हुनुपर्छ भन्ने कुरा हो नि त, त्यसलाई मात्रै बुझेको मैले राजीनामा दिनुपर्छ भने होइन कि, यो चाहिँ गरिमा इन्दिरा राणा होइन त्यहाँ अर्को राणा भएको भए पनि अथवा अर्को देउबा भएको भए पनि अथवा अर्को ओली भएको भए पनि त्यस्तै हुन्थ्यो होला, केपी शर्मा ओली नेतृत्वको सरकारले केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदाखेरि अस्तिको समय यो टुडी खेलमा नागरिकहरूले असन्तुष्टि व्यक्त गरे सरकार गठबन्धनप्रति, त हाम्रो विरोध गर्ने भनेर एउटा तानाशाही प्रवृत्तिले उनीहरूलाई पक्राउ गरेर मुद्दा चलाउनेसम्मको दुष्प्रयास गरिएको थियो, अब हेर्नुहोस् हिजो केपी शर्मा ओलीले अध्यादेश मार्फत कानुन ल्याएर नियुक्त गरेका संवैधानिक पदका अझै पनि 51 जनालाई अदालतले बर्खास्ती या त्यसका सम्बन्धमा फैसला नगरिकन गुमराहमा राखेको छ नागरिकहरूलाई, है एकातर्फ त्यो मुद्दा कामै छ, अर्कोतर्फ फेरि पनि इन्दिरा राणालाई हटाइसके पछाडि संवैधानिक परिषदमा बहुमत पुग्छ काङ्ग्रेस र एमालेको, त्यस पछाडि त यिनले झन् के पो नगर्लान्, यसलाई पनि त्रासका रूपमा हेरिएको छ, यसलाई चाहिँ कसरी सम्बोधन गर्ने, यस्तो क्या यसमा चाहिँ के हो कुरा भने अहिले हामी कहाँ चाहिँ बहुदलीय गणतन्त्रात्मक सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्था छ, हामी कहाँ स्वतन्त्र छ, त्यहाँ टुडी खेलमा कालो झन्डा देखाउने प्रधानमन्त्रीको विरोध गर्ने पनि स्वतन्त्रता हो संविधानले दिएको, सुन्नु न संविधानले दिएको स्वतन्त्रता हो, त्यसलाई सरकारले चाहिँ अब मेरो यो मलाई चाहिँ कालो झन्डा देखायो भनेर सरकारको काम के हो भने जहिले पनि आक्रामक हुन्छ, संसारको नियम हो सरकारको चाहिँ आक्रामक हुन्छ, त्यो आक्रामक गर्नु जरुरी थिएन तर सरकारले आक्रामक रूप देखायो, ती मान्छेहरू लगेर थुन्यो फेरि छोड्यो त्यो आफ्नो ठाउँमा छ, त्यो पनि गर्नु हुँदैन थियो, तर गर्नु हुँदैन थियो भनेर चाहिँ हामीले सबै स्वतन्त्रता छोडिदिने हो भने नेपालमा मलाई लाग्छ कुनै सङ्घ संस्था कुनै कार्यालय भवन सरकारी भवन बाँकी रहँदैन, हेर्नुहोस् कुनै ढुकुटी पनि बाँकी रहँदैन, तपाईँको अहिले तपाईँले बुझ्नुभएको छ जङ्गल नभएको सरकारी जग्गामा के अरे खेती लगाउने भनेर चाहिँ एउटा कतातिर बोल्यामा सुन्छु, तपाईँलाई मैले उदाहरण मात्रै भनेको, मेरो घर पनि मधेस हो, पहिला चाहिँ सखुवाका या ठुला ठुला ठुटाहरू भएको जङ्गल आज ती सबै काटेर पोथ्रा पोथ्री मात्रै छन् जङ्गल संरक्षण भनेर भनेको छ, जङ्गलको हिसाब छ रुख छैन, अब त्यसलाई पनि जोतेर तपाईँको बाली लगाउने हो भने मुलुकमा जङ्गल बाँकी रहँदैन, त्यहाँ मान्छेले छाप्रा हालेर बस्छन् जसरी चाहिँ अहिले बागमतीको चाहिँ त्यो उसमा छाप्रा कसले बस्नु दिएको त्यो, यिनै पार्टीले दिए होइन यिनै दलले दिए होइन, अहिले कसले गर्दैछ त्यो जङ्गलको चाहिँ तपाईँकोमा खेती लगाउने भनेर यिनै पार्टीले होइन, हामी कहाँ के छ भने न संविधानको पालना हुन्छ सरकार पक्षबाट न पब्लिक भनेको कसो भने म जस्तो पब्लिक होइन क्या, ती पब्लिक पनि तपाईँको कुनै पार्टीका चाहिँ हुन्छन् क्या, त्यो झन्डा देखाउने आँट गर्ने कुनै पार्टीका हुन्छन्, हेर्नुहोस् त एउटा कुरा राम्रो छ बुझ्नुहोस् त्यो पार्टीका मान्छेहरूले अब लगाइदिएछ गएर चाहिँ यसो गरेर भनेर भन्छ त्यो पनि गर्छन् भनेपछि यो चाहिँ दुवैतर्फ मेरो दृष्टिकोणमा दुवैतर्फ अनुशासन छैन न सरकारको छ न चाहिँ तपाईँको पब्लिकको जो पब्लिक पनि पार्टीसँग रिलेटेड पब्लिकमा जो चाहिँ तपाईँको सुधा पब्लिक हो जो पार्टीसँग सम्बद्ध छैन उसलाई त्यो मतलबै छैन म किन कालो झन्डा देखाउन जाने यसो हेऱ्यो काम गर्ने खाने
त्यस कारणले यी दुवै पाटालाई हामीले हेर्नुपर्छ। एउटैलाई मात्रै हामीले हेरेर व्याख्या गर्ने हो भने हामी पनि कहाँ पुग्छौँ ठेगान छैन। अहिले धनराजजी कुनै सरकारमा हुनुहुन्न, उहाँ आफ्नो व्यक्तिगत उहाँको पार्टी सरकारमा छ तर उहाँ हुनुहुन्न, हिजो उहाँ कानुन मन्त्री हुनुहुन्थ्यो। धनराज गुरुङको श्रीमतीको चाहिँ कोही सहकारीमा एट्याचमेन्ट रहेछ प्रष्ट भयो। अब धनराज र उहाँको श्रीमती ज्योति गुरुङ भनेर जस्तो लागेको छ मैले, उहाँहरूको बिचमा पारपाचुके सम्बन्ध विच्छेद भएको भन्ने कुरा देखिन्छ। सुन्नु सुन्नु भन्दैन, उहाँले भनेको छ त्यो के हो कुरो त हामीले डकुमेन्ट हेर्न पाएको छैन। फेरि चाहिँ उहाँ 76 सालमा पारपाचुके भएपछि पनि लुङ्गे सुहानीसँगै छन् भन्ने पनि आयो, मिडियामा आयो। यदि त्यो हो भने सहकारीको रकम पचाउनलाई पारपाचुके गरेको भन्ने कुरा देखियो। यदि उहाँहरू चाहिँ के भने कानुनी रूपमा डिभोर्स गर्ने लुङ्गे सुहानीसँगै बस्ने अनि कानुनी रूपमा चाहिँ डिभोर्स गरेर श्रीमती चाहिँ सहकारीको काम गर्ने होइन तर श्रीमान राजनीति गर्ने, यो काम त यदि गरेको रहेछ भने किनभने डिभोर्स भएपछि पनि सँगै बसेको सँगै सुतेको एउटै घर छ। त्यति मात्र होइन सर, म भन्दैछु म भन्दैछु क्या, त्यो सबै कुरा प्रमाणबाट देखिन्छ क्या। धनराजको श्रीमती भनौँ न पूर्व श्रीमती भनौँ न डिभोर्स भएपछि पूर्व श्रीमतीले श्रीमानलाई पैसा हालिदिएको छ भने त्यसमा कुनै कागज भएको छैन, ऋण लिएको छैन भनेदेखि त त्यो त श्रीमान श्रीमतीको बिचमा त लेनदेन चल्छ नि त, कागजमा नै डिभोर्स भयो, व्यवहारमा त डिभोर्स छैन। त यो कुरा प्रमाणबाट बुझ्ने हो। त्यसै कारणले धनराज गुरुङको बारेमा महामन्त्री गगन थापाले पनि कारवाही हुनुपर्छ, अनुसन्धान हुनुपर्छ भनेर भने त्यो राम्रो पक्ष हो, राम्रो पक्ष हो, कमसेकम त्यति भने। र धनराजले पनि यदि चाहिँ त्यो पारपाचुके चाहिँ देखावटी मात्रै गरेको हो भने उहाँले पनि दण्डित त हुनैपर्छ। थप दण्डित चाहिँ हुनुपर्छ कि पर्दैन, षड्यन्त्र गरेर प्रमाण लोप गर्ने या गुमराहमा राख्ने परेछ? अब हेर्नु न, यसो हरे त्यो थप दण्डित भनेको चाहिँ नैतिकता हो, मान्छे चाहिँ अब यो त सबैले बुझ्ने कुरा हो नि, समाजमा सबैले बुझ्छ। श्रीमान श्रीमती चाहिँ डिभोर्स पनि गर्ने अनि श्रीमतीले चाहिँ सहकारीको प्रचलन चलाउने त्यही पैसाबाट राजनीति गर्ने भन्ने कुरा देखिन्छ भने त्योभन्दा नैतिकहीन काम त केही पनि हुँदैन नि। दण्डित त दण्डित भइगयो, मान्छेको नैतिकता पनि कुरा हुन्छ। सुन्नु न, राजनीतिमा तपाईँलाई एउटा कुरा भन्छु, राजनीतिमा नैतिकता पनि भएन भने त्यो माथि माथि आउनु सक्दैन, जहाँ पुग्यो त्यहीँ स्टप। यो चाहिँ सत्य कुरा हो, होइन हो। यिनीहरू चाहिँ तपाईँको पैसा चाहिँ पार्टी चलाउनलाई पैसा चाहिँ कसैसँग चन्दा लिए होलान् के गरे होलान्, यिनीहरू चाहिँ कस्तो छ भने तपाईँलाई एउटा कुरा के बुझ्नु पऱ्यो भने नैतिकता भनेको दुई किसिमले हुन्छ, एउटा चरित्रबाट एउटा यो अर्थ आर्जनबाट। अर्थ आर्जन त बुझ्नुहुन्छ नि, अब चरित्र चाहिँ जस्तो चाहिँ तपाईँको चरित्रमा के नेताहरूको आरोप लागिरहेछ नि, फलानुसँग भनेपछि म उजुरी हाल्छु भनेर भने चाहिँ कसैले के भने छ नि, छ नि सम्बन्धको कुरा हो त्यही त। अब त यो चरित्रबाट चाहिँ नेताहरू चाहिँ देखिँदैन, किनभने भएदेखि त तपाईँको आउँथ्यो। अब जहाँसम्म तपाईँले भनेको पैसाको कुरा, जस्तो गिरिबन्धुमा कसले सम्झौता गर्यो त्यो बेलामा को प्रधानमन्त्री थियो, तपाईँलाई मैले उदाहरण मात्रै भने, यो चाहिँ नि भुटानी शरणार्थीमा कसले गर्यो को प्रधानमन्त्री थियो, नैतिकता चाहिँ त्यसको त्यो आफ्नो कार्यकालमा गरेकोलाई सबभन्दा माथिकोले लिनुपर्छ, माथिभन्दा बुझ्नुहुन्छ नि प्रधानमन्त्री लिनुपर्छ। तर चाहिँ दुई किसिमको, एउटा अर्थ भ्रष्टाचार गरेको नैतिकता, एउटा चाहिँ चरित्रको चाहिँ नैतिकता। अहिले धनराज गुरुङको चाहिँ भ्रष्टाचार भनौँ न, सहकारीको भ्रष्टाचारको नैतिकता भनौँ न है, त्यही न। त यो कुराहरूमा हामीले के हेर्नु पऱ्यो भने मेरो दृष्टिकोणमा नेताहरूमा एउटा चाहिँ के छ भने यो सम्बन्धको चाहिँ कहीँ पनि उठेको देखिँदैन। अब देखाउनु त तपाईँहरूले नै हो, तपाईँहरू टेलिभिजनवालाले हो, तर अर्थको कुरामा चाहिँ सबै नेताहरू चाहिँ चुकेका छन्, यति बुझ्नुहोस्। सबै
यसमा कुनै घटना, किनभने मान्छेको लाइफ स्टाइल चेन्ज हुन्छ भने त्यो आउँछ कहाँबाट? कसैले त तपाईँको व्यापार त गरेको छैन कि छ? कुनै नेताको व्यापार छ? छैन। आउँछ कहाँबाट पैसा? मैले धनराज गुरुङको विषय, उनको पेसा पनि छैन, व्यवसाय पनि छैन, श्रीमतीले पनि श्रीमती पनि डिभोर्स गरेर गए कि? अरे अब उनको यो त्यही त म त्यही त्यही तपाईँलाई मैले त्यही भनेको के, यसरी बुझिदिनु पऱ्यो त्यो कस कहाँबाट आयो त्यो। सुन्नु न, व्यापार हुनु पर्यो, बिजनेस हुनु पर्यो, ऋण तिरेका। सुन्नु, अब हामी जस्तो हामी एउटा व्यवसाय गरेर भएका छौँ, महिनामा केही कर तिरेर आर्जन गरेका छौँ, त मेरो लाइफ स्टाइल त म एउटा चाहिँ सानो सानो गाडी चलाएर हिँड्न सक्छु नि त, मेरो आम्दानी छ नि त। तर जसले म जनताको सेवा गर्छु भनेर राजनीति गरेर हिँड्छ, उसको चाहिँ आय स्रोत नभइकन उसले कसरी गर्न सक्छ? जग्गा बेचेर मान्छेले गरेको छैन, हजुर छैन भने यो सबै के हुन्छ भने तपाईँको कतै न कतै कतै न कतै मान्छेको चाहिँ त्यो चाहिँ त्यो धनमा क्या धनमा हात छ। म धनराज्यको मात्रै कुरा होइन, अरू राज्यको पनि त्यही हो। त धनराज्यको कुरा गर्दाखेरि पनि लाइफस्टाइल चाहिँ हिजोबाट आज परिवर्तन हुन्छ भने, अब मैले भने फेरि उहाँको श्रीमती डिभोर्स गरेर त्यही त्यसैबाट भन्ने खोजे होइन, अर्को पनि ठाउँ होला, अर्को पनि ठाउँ होला, ठाउँ होला, तपाईँहरूले पत्ता लगाउन सक्नु होइन, श्रीमती कुरा होइन, तपाईँ खालि श्रीमती मात्रै देख्नुहुन्छ, अर्को पनि ठाउँ होला नि त्यो पैसा आउने आउने ठाउँ। तपाईँहरूले त अहिले भर्खर त्यो ज्योति गुरुङवाला थाहा पाउनुभयो, अर्को पनि ठाउँ होला, त्यस्तै मैले भन्न खोजेँ नि, घुस आउने अर्को पनि ठाउँ होला, मन्त्री अर्को पनि ठाउँ होला, अर्को ठाउँ होला, त्यो हेर्नु पऱ्यो, त्यो पत्ता लगाउनु पऱ्यो। होइन भने मैले भने तपाईँलाई भने होइन भने हिजो हामीले नेताहरूलाई हामीले आफैले हामी पनि अब चाहिँ 58 भइसक्यो नेताहरूलाई देखेको नेताहरू आजको उनीहरूको चाहिँ ढोका खोल्ने मान्छे अर्को छ भने त्यो आउँछ कहाँबाट? के कसैले इन्डियाले दिएको पैसा हो, चाइनाले दिएको पैसा हो, ल फलाना राजन दाहाल त लि फलाना नेता त लि भनेर दिए होइन नि त, कि त्यो दिएको देखाउनु पऱ्यो हो। त्यो लिन खोज्दाखेरि अर्को मुलुकको दासता भएको छ मुलुकमा, त्यो लिन लिँदाखेरि अघि नै हामीले त्यो कुरा गरिसक्यौँ, दास्ता त भयो नि तपाईँले मसँगबाट तपाईँ पैसा लिनुहुन्छ भने मेरो दास्ता तपाईँ भएन, मैले तपाईँलाई डोमिनेट गरिहाल्छु नि, त त्यो कुरा त नेताहरूले बुझ्नु पर्ने, किन मेरो देश त आफै स्वतन्त्र छ नि त। त्यस कारणले हामीले के बुझिदिनु पऱ्यो भने नेताहरूको लाइफ स्टाइल चेन्ज हुने बित्तिकै हामीले बुझ्नु पऱ्यो यो कहीँ न कहीँ करप्ट छ, बिग्रेको छ, बिग्रेको छ। अब यो लेखा समिति भ्रष्टाचारसँग सम्बन्धित घटनाक्रमहरूलाई हेर्ने गर्छ, मिनी पार्लियामेन्ट पनि भन्ने गरिन्छ लेखा समितिलाई, त्यही लेखा समितिका सभापति ऋषिकेश पोखरेल उहाँ त घरल्याङमै सहकारी भ्रष्टाचार प्रकरणमा डुब्नुभयो, सास फेर्न उहाँलाई गाह्रो भइरहेको छ, बचाउनलाई शेरबहादुर र केपी शर्मा ओली लागि परेका छन् किनभने सत्ता र शक्ति हातमा छ। तपाईँले सही कुरा भन्नु, सही कुरा भन्नु, मैले अघि नै भनिसकेँ क्या, हामी पैसाको लागि जे पनि गर्छौँ। अहिले केपी ओली र देउबाको चाहिँ शासन छ, भोलि यो परिवर्तन भएर अर्को जी र अर्को जीको हुन्छ, त्यो पनि त्यही हो। तपाईँ तपाईँ चाहिँ सुन्नु, तपाईँ त्यसमा अप्ठ्यारो नमान्नुहोस्, होइन भने किन बचाउन लाग्नु पऱ्यो? जब कोही भ्रष्ट छ, प्रमाणित भएको छ, प्रमाणित गर्छ भने अनुसन्धानबाट देखिन्छ भने उसले छोड्नु पऱ्यो ठाउँ। त्यसो भए ऋषिकेश पोखरेलले लेखा समितिको सभापतिबाट तुरन्त राजीनामा दिनु पऱ्यो, दिनु पऱ्यो, योग्यतामा प्रश्न उठ्यो, योग्यतामा प्रश्न उठ्यो, उहाँले अनुसन्धानबाट देखियो भने उहाँ राजीनामा दिनु पऱ्यो, किन बसिराख्नु त्यहाँ? जब तपाईँ समाजसेवामा गर्न जानुभएको छ, राजनीति गर्न जानुभएको छ, राजनीति परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँ आफै चाहिँ तपाईँको भ्रष्ट भनेर चाहिँ आवाज उठिसकेपछि तपाईँ त्यहाँ किन बस्ने? दिने राजीनामा बाटो खोलिदिने, यो कसै कोही मेरो र तेरो भन्ने कुरा हुँदैन, हेर्नुहोस् बाटो खोल्नु पऱ्यो हो। ओ खुल्दैन भने त्यहाँ त बल प्रयोग, सबैको बल प्रयोग क्या, पावर, पैसा, अरू के हुन्छ, सबै कुरा प्रयोग भयो नि त। त्यहाँ के देउबाले र ओलीले समर्थन गर्यो भने चाहिँ त्यो चाहिँ सोख्छ हुने,
अनि उहाँहरूले समर्थन नगरे भने त्यो अस्वच्छ हुने भन्ने कुरा त होइन नि. हेर्नुहोस् तपाईँलाई म भन्छु, अहिले तपाईँ यो यो कुरा भन्नुहोस्, तपाईँले अघि विद्युतको कुरा नि उठाउनु भएको थियो, ट्रङ्क लाइन र डेडिकेटेड लाइनको पैसा उठाउनुपर्छ भन्ने कुलमानलाई होइन लाइन जोडिदिनु भनेर एक प्रधानमन्त्री भएकै दिन चाहिँ केपी ओलीले भन्नुभयो. पछि मैले कहाँ त्यसो भने हो र अहिले जोडिदिनुहोस् पैसा चाहिँ उठाउँदै गर्नुपर्छ भनेर भने हौ भनेर भन्नुभयो. सुन्नु न सुन्नु कुरा घुमाउनु भने कति चाँडो पछाडि हट्नु पऱ्यो पब्लिक आवाज, तपाईँहरूको आवाज. मैले भन्नु खोजेँ उदाहरण मात्रै भने हो, तपाईँहरूको आवाजले अहिले उठाउनु पर्दैन भनेको थिएन नि पार्टीले भन्यो उठाउने होइन उठाउनु पर्छ तर व्यापारीलाई तर्साएर होइन कि फकाएर भने नि त प्रधानमन्त्रीले आफूले भने. प्रधानमन्त्रीले हिजो भनेको कुरा भोलिपल्ट गएर मैले यसो भन्न खोजे हौ भनेर भन्छन् भने पब्लिकको आवाज कति बलियो रहेछ तपाईँ बुझ्नुहोस् क्या कुरा. त्यस्तै अब यो ऋषिकेश पोखरेल भयो, इन्दिरा राणा भयो, भोलि अर्को आउला अर्को आउला अर्को आउला, सबै त्यही हो सर. अनि त्यसमा यत्रो शक्ति रहेछ पब्लिकको यदि हो भनेदेखि यो एनसेल प्रकरणमा एउटा विषय उठान भयो, राज्यलाई बुझाउनु पर्ने उसको लाभ कर होस् या उसले मुनाफा बापत करका रूपमा जसरी राज्यलाई बुझाउनु पर्ने थियो त्यो नबुझाउनको लागि त प्रधानमन्त्री सत्ता साझेदार राजनीतिक दलका नेता सांसदहरू सहमत भए त्यो त राज्यमाथि घात हो, खुलेआम भएको छ. संसदमा प्रश्न उठ्यो, नागरिकले प्रश्न उठाए, अरबौँको आँकडा छ. यसै पनि एनसेलले नेपाल सरकारलाई त्यो आफ्नो कम्पनी जिम्मा लगाउनु पर्ने समय आइसक्दा समेत त्यतातर्फ राज्य मौन छ. अर्थात् यो सार्वजनिक रूपमै यस तहको भ्रष्टाचारका प्रपञ्चहरू भइरहेका छन् मैदानमै निर्भीकतापूर्वक भने पाइपलाइनबाट कस्ता कस्ता हरकतहरू भयो होलान् त अनुमान गर्न सकिन्छ. हेर्नुहोस् एउटा कुरा म तपाईँलाई भन्छु, हिजो पञ्चायतकालमा चाहिँ यति मिडिया थिएन, यति स्वतन्त्र थिएन, भ्रष्टाचार त्यो बेला नि हुन्थ्यो, यस्तो सीमित व्यक्तिकोले चाहिँ भ्रष्टाचार गर्थे, सीमित व्यक्तिको चाहिँ सत्तामा पहुँच्थ्यो, अर्थतन्त्र पनि सबै कुरा सानो थियो तर भ्रष्टाचार त हुन्थ्यो तर सीमित किनभने व्यक्तिहरूको चाहिँ सत्तामा चाहिँ हाबी थियो. अब आज चाहिँ तपाईँको 753 पालिका भएपछि 753 सरकारै त्यहीँ छ, यो त यो त्यो 7 सरकार यो छ, एउटा सरकार यो छ, मन्त्रीहरू छन्, एउटा मन्त्रीको 7 चाहिँ तपाईँको सल्लाहकार हुन्छ, सबै सरकारी पेमेन्टबाट जान्छ. मैले तपाईँलाई भन्नु खोजेको कुरा के हो भने हाम्रो जस्तो दक्षिण एसियाई मुलुक त्यसमाथि पनि अल्प विकसित भन्छ कि अब अल्प विकसित मुलुकमा चाहिँ जो भूपरिवेष्टित पनि छ त्यस्तो मुलुकमा भ्रष्टाचार चाहिँ मौलाएको छ भन्ने कुरामा चाहिँ भन्न दुविधा हुँदैन. हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि देखिन्छ, देखियो. एउटा विद्यालयमा गएको जुन ड्रेसमा ड्रेस हुन्छ नि ड्रेस ड्रेस क्या ड्रेस विद्यालयमा ड्रेस चाहिँ दिने विषयमा एउटा ड्रेसलाई 300 पर्दो रहेछ तलदेखि माथि ड्रेसलाई, त्यो 300 पनि भ्रष्टाचार. मैले भनेको भ्रष्टाचार चाहिँ तलैदेखि मौलाएको छ, माथि त झन् अत्यधिक छ, माथि करोडौँ खर्बौँ छ. सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् है, सुन्नुहोस् करोडौँ खर्बौँ छ. भ्रष्टाचार चाहिँ अत्यधिक मौलाएको छ, यसमा विवादै छैन, किनभने अख्तियारबाट मुद्दा हालेको, अब विशेष आधारले फैसला गरेको, त्यो मात्रै छैन नि, यता राजस्वको छुट्टै छ, भ्रष्टाचार सबै ठाउँमा छ नि त, राजस्वले छुट्टै मुद्दा हेर्छ, यो चाहिँ वैदेशिक रोजगारले छुट्टै मुद्दा हेर्छ, सबै ठाउँमा भ्रष्टाचार छ, जिल्ला आधारले हेर्छ, राजस्व नै छुट्टै छ, विशेष आधार छ, उच्च आधारले हेर्छ, तल एक तह भनेपछि भ्रष्टाचार चाहिँ मौलाएको छ, यसमा विवाद छैन किन.